Certified School. नमस्कार, यो हो टिभी टुडे नेटवर्क। टिभी टुडे समाचारमा स्वागत छ। म राजवेन्द्र भट्ट। सुरु गरौं अहिलेसम्मका मुख्य समाचारबाट। यातायात व्यवस्था कार्यालय ललितपुरको चरम लापरवाहीले सेवाग्राही मर्गमा। घण्टौं लाइन बसेर पनि सेवा पाउन मुस्किल, पहुँचवालाकै कब्जामा यातायात कार्यालय। प्रधानमन्त्री बन्ने भई चुनाव जित्न प्रचण्डलाई गृहमन्त्री थापाको सुझाव। पार्टी अध्यक्ष बन्न कार्यकर्ताको मन जित्न आग्रह। प्रधानमन्त्री विरुद्धको षड्यन्त्रले संसद विघटन भएको दावी। मेची नगरपालिकाले सपिङ कम्प्लेक्स बनाउन थालेपछि सुकुम्बासीको विचल्ली। सुकुम्बासी व्यवस्थापन बिना व्यापारिक महल बन्दै। जनता आवासबाट समाधान हुने नगरको भनाई। गृहमन्त्री थापा प्रधानमन्त्रीको सती गएको पूर्व पर्यटन मन्त्री भट्टराईको आरोप। प्रतिगमनपछि लाग्नु दुःखद भएको भनाई। प्रधानमन्त्रीलाई अभिव्यक्ति सच्याउन नेता झाँक्रीको सुझाव। र राष्ट्रिय खेलकुद विकास ऐन 2077 कार्यान्वयनमा ढिलाइ। राष्ट्रिय खेलकुद विकास बोर्ड समेत गठन अधुरै। 3 तहका सरकारबीच क्षेत्राधिकार पनि अन्योन्य। बाहुबली सिमेन्ट अदम्य शक्ति। राइनो 500D तपाईको निर्माणलाई दिन्छ राइनो डक्टिलिटीको सुरक्षा। सुरक्षित निर्माणको लागि हाम्रो विश्वास राइनो डक्टिलिटी। अतुलनीय प्रविधिलाई नयाँ स्तरमा पुर्याउँदै प्रस्तुत छ रिद्धि सिद्धि सिमेन्ट। गुणस्तरको नयाँ स्तर। अब समाचार विस्तारमा। नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रचण्ड नेपाल पक्षको स्थायी कमिटी बैठकले पार्टी एकीकरणका बाँकी काम पूरा गर्न सुझावका लागि गृह कार्य टोली गठन गरेको छ। पार्टी केन्द्रीय कार्यालय धुम्बाराहीमा सोमबार बसेको पार्टी कमिटी बैठकले पार्टी संगठनको एकीकरणको बाँकी काम पूरा गर्न सुझाव दिन अध्यक्ष नेपालको नेतृत्वमा गृह कार्य टोली गठन गरेको हो। टोलीमा स्थायी कमिटी सदस्यहरू अष्टलक्ष्मी साक्य, गिरिराजमणि पोखरेल, गोकर्ण विष्ट, घनश्याम भूषाल, जनार्दन शर्मा, पम्पा भूषाल, वर्षमान पुन, वैदुराम भूषाल, भीम रावल, मातृका यादव, लीलामणि पोखरेल, सुरेन्द्र पाण्डे रहनु भएको प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिनुभयो। टोलीले पार्टी संगठनको एकीकरणको बाँकी कामहरू पूरा गर्ने सम्बन्धमा 7 दिनभित्र सुझाव दिई कार्यान्वयनको प्रक्रियामा लगिने बताइएको छ। अब पालो स्पेशल रिपोर्टको। कर तिर्नु नागरिकको दायित्व मात्रै होइन, रहर पनि हो। तर ललितपुर स्थित यातायात व्यवस्था कार्यालयमा सोमबार देखिएको भिडको दृश्यले कर तिर्नु रहर होइन, कहर भएको पुष्टि गरिदिएको छ। कर तिर्न सरकारी अड्डामा पुगेपछि सहजै र सरल हुनुपर्ने हो। तर यातायात व्यवस्था कार्यालय ललितपुरमा सहज र सरल रूपमा सेवा पाउनु त कहाँ हो कहाँ। यातायात कार्यालयको चरम लापरवाहीले कर तिर्दा पनि नागरिकले चरम मानसिक तथा भौतिक यातना खेप्नु परेको छ। यो दृश्य उपत्यकाको ललितपुर स्थित यातायात व्यवस्था कार्यालयको हो। साना तथा ठूला सवारीको कर बुझाउने कार्यालय हो। कर बुझाउनु नागरिक रहर भन्ने सरकारी नारा छ। तर सरकार नारा र यो भीड र असहजले सरकारी नारालाई गिज्याइरहेको छ। रहरले भुक्तानी गर्नुपर्ने हो, तर कर तिर्दा पनि यति धेरै यातना सेवा ग्राहक खप्न बाध्य छन्। सरकारलाई पैसा बुझाउन आउँदा पनि सर्वसाधारणले कति धेरै हैरानी बेहोर्नु पर्छ। लौ हेर्नुस्, यो दयनीय दृष्टान्तले काफी जवाब दिएको छ।
कर भुक्तानी समयमै नगरे दण्ड गर्ने कार्यालयले कर बुझाउँदा कम्तीमा सहज र सरल हुनुपर्ने हो, तर कर असुल्ने कार्यालयमा देखिएको असहज र भिडले रहरले कर बुझाउन होइन, डरले कर बुझाउनु पर्ने नियति दर्शाएको छ। कर तिर्नकै लागि सेवाग्राही घण्टौं लाइन बस्न परेको छ नै, कर बुझाउँदा पनि पहुँच नभई हप्तौं समय लगाइएको छ। करमा रहर होइन, कहर थपिएकाले सर्वसाधारण सरकारलाई पैसा तिर्छु भन्दा पनि कहरको यातना भोग्न बाध्य छन्। आज केही नभए 3000 मान्छेको ट्याक्स तिरिसक्यो यहाँ, तर हामी लाइनमा बस्ने मान्छेको 157 पनि अहिलेसम्म तपाईँको पालो आउँदैन। अब तपाईँले पनि प्रत्यक्ष देख्न सक्नुहुन्छ, अहिले 126 रनिङ भइरहेको छ भनेको चाहिँ बिहान अफिस खोलेदेखिको। भने यो कार्यालयले अहिले तपाईँले गएर भित्र रेकर्ड हेर्न सक्नुहुन्छ, यत्रो काउन्टर खुलेको छ, यहाँ 2250 मान्छेको ट्याक्सको काम भइसकेको छ, तर हामी सिधा साधा मान्छे लाइनमा बसेर आउनुपर्ने मान्छेको लागि चाहिँ 126 दौडिरहेको छ। नियमित कर तिर्ने करदातालाई कुनै झै झमेला नहोस् भनेर राजधानी भित्र र बाहिर 13वटा भन्दा बढी करदाता सेवा कार्यालय स्थापना गरिएका छन्, तर पनि सेवाग्राही घण्टौं लाइनमा बस्नुपर्ने बाध्यता अझ पनि उस्तै छ। राज्यलाई कर तिर्छु भन्दा धेरै दुःख खप्नु पर्ने समस्या त एकातिर छ नै, अर्कातिर कर्मचारीले गल्ती गर्ने अनि सर्वसाधारणले जरिवाना तिर्नुपर्ने गजबको नियम छ। यहाँ करदाताका केही न केही त्रुटि देखाउँछन् अनि पैसा असुल्छन् कर्मचारीहरू। सवारी चालक प्रमाणपत्र निकाल्नलाई सम्पूर्ण कागजात पेश गर्दा पनि गलत अभिलेखीकरणको समस्या झनै डर लाग्दो छ। विवरणमा अभिलेखीकरण गर्दा कार्यालय कर्मचारीले गल्ती गर्छन्, तर सर्वसाधारणले दोहोरो तेह्रो जरिवाना तिर्नुपर्ने जबरजस्ती नियम छ। यहाँ सिस्टम पनि उहाँहरूको सुध्रेको देखिँदैन र हामीलाई क्विक काम पनि हुँदैन। यहाँले अहिले प्रत्यक्ष त्यो काउन्टर नम्बर बनाउँछ हेर्नुहोस्, एउटा बोलाएपछि झन् 15-20 मिनट चाहिँ हामी वेटिङमा अर्को काउन्टर नम्बर आउनलाई कुर्नुपर्छ। किन यो काउन्टर किन यदि फास्टमा चल्न सक्दैन? टोकन किन दिइन्छ? टोकन अनुसारको काम हुन त 3-4वटा काउन्टरबाट एकै सँगै सर्नुपर्ने राहत पाइँदैन। कर बुझाउँदा मात्रै समस्या छैन, सवारी चालक प्रमाणपत्रका लागि आवेदन गर्नेहरूको हालत पनि उही छ। प्रमाणपत्रका लागि आवेदन गर्नेहरूले पनि उस्तै शास्ति खेपिरहेका छन्, उता सवारी चालक प्रमाणपत्रको नवीकरण गर्नेको पनि हालत उस्तै छ। फाँटमा मानिसहरूको कोचाकोच छ। महामारीको समयमा पनि यहाँ न त कुनै स्वास्थ्य मापदण्ड नै छ। यो दृश्यले के दर्शाउँछ भने कोरोना सबैले जितिसके, कोरोना यो देखेर भागिसकेको छ। सरकारी अड्डामा जतिसुकै भिड लगाउँदा पनि कुनै जोखिम छैन, तर भिडमै कोचिनु पर्ने बाध्यता कार्यालयले सिर्जना गरेको छ। सबै सेवा अनलाइनबाट गर्न सकिन्छ, तर सर्वसाधारणलाई दुःख दिन कार्यालयमै पुग्नु पर्ने बाध्यता बनाइएको छ। टाइम लाग्छ, त्यही हो, टाइम लाग्छ। अनि अब अनलाइन सिस्टम गरेको चाहिँ अनलाइन सिस्टम भन्यो अनि फर्म बुझाउन चाहिँ फेरि यहीँ आउनुपर्छ होइन। अनि अब त्यही हो, अनलाइन भने पनि अनि फिजिकल अनलाइनबाट चाहिँ अब अनि अनलाइनमा पनि कोटा लिमिटेसन हुन्छ होइन। अनि त्यो फर्म भर्नलाई नै एकदम धेरै टाइम डेडिकेट गर्नुपर्छ क्या। त्यो फर्म भर्न नै गाह्रो छ क्या। त्यो दिनको यति एप्लिकेन्ट भन्छ अनि त्यसपछि त्यो फर्म भर्नै लास्टै गाह्रो हुन्छ। सरकारी सेवा प्रवाह छिटो छरितो त हुनै पर्छ, त्यसैमा पनि इन्टरनेटको दुनियाँमा घरमै बसेर सेवा लिन सकिन्छ। कार्यालयको प्राङ्गणमा यो मेला जात्रा लगाउन जरुरी हुँदैन, तर ललितपुर स्थित यातायात व्यवस्था कार्यालयमा सवारी कर तिर्न र चालक प्रमाणपत्रको लागि घण्टौं भिडमा करले उभिनु परेको छ। नागरिकले राज्यलाई रहरले कर तिर्नुपर्ने हो, तर यातायात कार्यालयको यो दृष्टान्तले कर तिर्न जबरजस्त कहर निम्त्याइएको छ। यस्तो सरकारी प्रवृत्तिबाट नागरिकले सेवा सहज र सरल तरिकाले पाएका छैनन्। सरकारी अड्डाहरू कति धेरै अव्यवस्थित छन् भन्ने तथ्यलाई समेत उजागर गरिदिएको छ। टिभी टुडे एचडी टेलिभिजन विशेष ब्युरोको सहयोगमा क्यामेरा पर्सन दिनेश तिमिल्सिनाको साथमा ममता थापा र सङ्गीता थापा, काठमाडौँ। काठमाडौँको शङ्खरापुर नगरपालिकाले पहिलोचोटि शङ्खरापुर सन्देश नामक नगरपालिकाको बुलेटिन सार्वजनिक गरेको छ। सोमबार एक कार्यक्रमका बीच उक्त बुलेटिन सार्वजनिक गरिएको हो। नागरिकलाई नगरपालिकाले गरेका हरेक गतिविधिका बारेमा जानकारी हुनुपर्छ भन्ने उद्देश्यले बुलेटिन सार्वजनिक गरिएको शङ्खरापुर नगरपालिकाका मेयर सुवर्ण श्रेष्ठले बताउनुभयो। हामीले अगाडि बढाएका छौँ। यसमा धेरै कुराहरू हामीले अहिले ल्याउन सकेका छैनौँ। यसमा आज चाहिँ हामीले एउटा सम्पादक मण्डल बनाएर यो शङ्खरापुरको परिचय, यहाँको भौगोलिक अवस्था, यहाँको चाहिँ जनसङ्ख्या के छ, यहाँको चाहिँ कति वर्गमा फैलिया छ र यहाँको चाहिँ मुख्य चाहिँ धार्मिक स्थलहरू के छन् देखि लिएर अनि नगरपालिकाको परिचय। बुलेटिनको पहिलो अङ्कमा नगरपालिकाको परिचय, भौगोलिक अवस्था, जनसङ्ख्या, धार्मिक पर्यटकीय स्थल लगायतका विषयमा
जानकारी समावेश भएको र आगामी दिनमा पालिकाका अन्य कामहरू प्रकाशित गर्दै नागरिकलाई सुसूचित गर्ने नगरपालिकाले बताएको छ। नेकपा ओली समूहका नेता एवं गृहमन्त्री रामबहादुर थापा बादलले प्रधानमन्त्री पद चाहिएको भए चुनावमा जान प्रचण्डलाई सुझाव दिनुभएको छ। गृहमन्त्री थापाले प्रचण्ड माधव समूह चुनावमा लडेर अगाडि बढ्न भागिरहेको आरोप लगाउँदै मध्यावधि निर्वाचनमा गएर प्रधानमन्त्री हुन बाटो खुला रहेको बताउनु भएको हो। पार्टीको अध्यक्ष चाहिएको भए पनि महाधिवेशनबाट कार्यकर्ताको मन जित्न गृहमन्त्री थापाको आग्रह छ। नेकपा ओली समूहको जिल्ला कार्यकर्ता भेलालाई चितवनमा सम्बोधन गर्दै नेता थापाले पुरानो संसद बेउताएर प्रचण्ड प्रधानमन्त्री बन्न नसक्ने दावी समेत गर्नुभयो। पार्टीभित्र प्रचण्ड माधव समूहले विभिन्न जालझेल र षड्यन्त्र गरेर पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई प्रधानमन्त्रीबाट हटाउने षड्यन्त्र गरेपछि संसद विघटन गर्नुपरेको उहाँको भनाइ छ। सरकारले प्रतिनिधि सभा निर्वाचनको सुरक्षा तथा तयारी समिति गठन गरेको छ। यही पौष 5 गते प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले प्रतिनिधि सभा विघटन गरी नयाँ निर्वाचनको मिति घोषणा गरेसँगै सरकारले त्यसको तयारी तीव्र पारेको हो। सरकारले आगामी वैशाख 17 र 27 गते 2 चरणमा निर्वाचनको मिति समेत घोषणा गरेको छ। प्रधानमन्त्री ओलीको परामर्शमा गृहमन्त्री रामबहादुर थापाले गृह मन्त्रालयका प्रवक्ता समेत रहेका सुरक्षा तथा समन्वय महाशाखाका प्रमुख चक्रबहादुर बुढाको संयोजकत्वमा समिति गठन गर्नुभएको हो। समितिमा निर्वाचन आयोग, नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी र राष्ट्रिय अनुसन्धान विभागका सहसचिव सदस्य रहने बताइएको छ। समाचारमा पालो छोटो विश्रामको। अतुलनीय प्रविधिलाई नयाँ स्तरमा पुर्याउँदै प्रस्तुत छ रिद्धि सिद्धि सिमेन्ट, गुणस्तरको नयाँ स्तर। राइनो 500D तपाईको निर्माणलाई दिन्छ राइनो डक्टिलिटीको सुरक्षा। सुरक्षित निर्माणको लागि हाम्रो विश्वास राइनो डक्टिलिटी। अब बाँकी समाचार। झापाको मेसीनगर 6 काकडभिट्टा स्थित गोस लाइन क्षेत्रमा सपिङ कम्प्लेक्स बनाउन थालिएको छ। यस क्षेत्रमा लामो समयदेखि बस्दै आएका भूमिहीनहरूको दिगो व्यवस्थापन नगरी कम्प्लेक्स बन्न थालेपछि सुकुम्बासीको बिचल्य हुने भएको छ। नगरले सपिङ कम्प्लेक्स बनाउन थालेपछि सुकुम्बासीको उठीवास हुने भएको हो। काकरभिट्टाको बजार क्षेत्रभित्र रहेको गोसलाइन आसपासमा विक्रम सम्मत 2052 पछि बस्ती बसेको हो। मेचीनगर नगरपालिकाको स्वामित्वमा रहेको 2 कट्ठा 9 धुर जमिनमा 14 परिवारको बसोबास रहँदै आएको छ। अहिले आएर नगरपालिकाले यस क्षेत्रमा सुविधा सम्पन्न सपिङ कम्प्लेक्स निर्माणको योजना अघि सारेको छ। 2074 पुस 12 मा आगलागी हुँदा घर टहरा गुमाएका भूमिहीन सुकुम्बासीले जेन तेन जीविकोपार्जन गर्दै आएका थिए। तर नगरपालिकाले कुनै व्यवस्था नगरी उठाउने योजना कार्यान्वयन गरेपछि उनीहरूको बिचल्ली भएको हो। अब हुन्छ कि भन्दै बसियो, यत्रो टाइम लागिसक्यो, छैन अब उपाय। अब कहाँ गएर उपाय गरी खानुपर्ने समस्या छ। केटाकेटी यिनी जन्मी हुर्के थुप्रो वर्ष अब 3-4 बढी भइसक्यो। यहाँ हामी बस्दाखेरि अब खाली थियो उनीहरूले, हामी बस्ने ठाउँ थिएन, ताब्रे गाडी थियो, बनाएर बस्यौँ। अनि बनाएर बस्दाखेरि बस्नु पछि पाउँछ भने यहाँको मान्छेले कुन नेताहरू कोही मरेर गयो होला, कोही बाँकी राखेको होला। त्यतिखेरदेखिको अहिलेसम्म यस्तै बसिराखेको भएको कसो गरिबको केही उपाय नलाग्दो रहेछ। नगरपालिकाका अनुसार नगरले सपिङ कम्प्लेक्स निर्माणका लागि 90 लाख रुपैयाँ विनियोजन गरी ठेक्का प्रक्रिया समेत अघि बढाइसकेको छ। स्थानीय 10 परिवार सुकुम्बासी रहेकाले सुकुम्बासीको व्यवस्थापन जनता आवास कार्यक्रम मार्फत हुने भएकाले समस्या नहुने नगरको दाबी छ। केही मान्छेको चाहिँ केही छैन, नभएको मान्छेहरूलाई चाहिँ हामीले चाहिँ बस्ने व्यवस्था गर्नु जरुरी देखिन्छ। त्यसको लागि चाहिँ नगरपालिकाले केही न केही राहत उहाँहरूलाई दिएर हैन
बसुन्जेल चाहिँ अब त्यो घर निर्माण नहुन्जेलसम्मलाई चाहिँ कहीँ भए पनि बस्नलाई चाहिँ हामीले चाहिँ आर्थिक पाटोबाट सपोर्ट गर्नुपर्छ। सुकुम्बासी भूमिको अभावमा छाप्रो बनाएर बस्न बाध्य छन्। भएको छाप्रो समेत हटाउन थालिएको छ। मान्छे बस्ने बासै छैन, तर नगरलाई कम्प्लेक्स बनाउन हतारो छ। सुकुम्बासीको उचित व्यवस्थापन गरेर मात्रै टेन्डर आह्वान गर्नुपर्ने हो, तर नगर छाप्रो भत्काएर कम्प्लेक्स महल खडा गर्न कसिएको छ। टिभी टुडे एचडी टेलिभिजन जिल्ला ब्युरोको सहयोगमा झापा सहकर्मी नारायण अरियालको रिपोर्ट। प्रधानमन्त्री केपी शर्मा ओलीले गरेको मन्त्री परिषद विस्तारलाई बदर गर्न माग गर्दै दायर मुद्दामा सर्वोच्च अदालतले सरकारको नाममा कारण देखाउ आदेश जारी गरेको छ। न्यायाधीश अनिल कुमार सिन्हाको एकल इजलासले आज उक्त आदेश दिएको हो। इजलासले अन्तरिम आदेशका लागि छलफलमा उपस्थित हुन पनि सरकारको नाउँमा आदेश जारी गरेको छ। यसअघि उक्त मुद्दा सुनवाईका लागि न्यायाधीश ईश्वर प्रसाद खतिवडा, न्यायाधीश कुमार रेग्मी र बम कुमार श्रेष्ठको छुट्टा छुट्टै इजलासमा पेशी चढेको थियो, तर यो मुद्दा 3 पटकसम्म हेर्न नभ्याइने सूचीमा परेको थियो। रिटमा निवेदकहरूले प्रतिनिधि सभा नभएको अवस्थामा संविधानभन्दा बाहिर गरिएको मन्त्री परिषद तत्काल बदर गर्न माग गरिएको छ। नेकपाका नेता तथा पूर्व पर्यटन मन्त्री योगेश कुमार भट्टराईले संविधान विरोधी गतिविधि गर्ने प्रधानमन्त्री केपी शर्मा ओलीसँगै गृहमन्त्री रामबहादुर थापा सती गएको आरोप लगाउनु भएको छ। चितवनमा सोमबार आयोजित प्रचण्ड नेपाल समूहको अगुवा पार्टी कार्यकर्ता भेलालाई सम्बोधन गर्दै भट्टराईले अहिलेको समयमा गर्जनुपर्ने बादल शान्त हुँदासम्म लागेको बताउनु भएको छ। पछिल्लो समय प्रधानमन्त्री ओलीका कुरा सुनेर आफूलाई लज्जाबोध भएको समेत उहाँको भनाइ छ। कार्यक्रममा नेकपाकी नेत्री रामकुमारी झाँक्रीले प्रधानमन्त्री ओलीलाई के बोल्दैछु भन्ने कुरा हेक्का राखेर बोल्न आग्रह गर्नुभएको छ। नवीकरणीय ऊर्जाको प्रयोग र प्रवर्धनमा स्थानीय सरकारलाई पहिलो प्राथमिकता दिएर राष्ट्रिय नीति बनाउन सरोकारवालाहरूले सुझाव दिएका छन्। नेपाल बायोग्यास प्रवर्धन सङ्घको 25औं वार्षिक साधारण सभामा बोल्दै सरोकारवालाहरूले नवीकरणीय ऊर्जा कार्यान्वयनका लागि स्थानीय सरकारको महत्त्वपूर्ण भूमिका रहने बताएका हुन्। कार्यक्रममा पूर्व मन्त्री गणेश शाहले नवीकरणीय ऊर्जाको कार्यान्वयनका लागि केन्द्रीय सरकारबाट सहयोग हुनुपर्ने बताउनुभयो। नेपाल सरकारको पोलिसी संविधान त के छ भनेदेखि अब चाहिँ नवीकरणीय ऊर्जा चाहिँ स्थानीय सरकारको मातहतमा गएको छ। त्यसैले स्थानीय सरकारहरूलाई चाहिँ यो नवीकरणीय ऊर्जा त्यसमा बायोग्यासको लागि चाहिँ उपयुक्त नीतिहरू बनाउनको लागि चाहिँ केन्द्रीय सरकार भनौँ या प्रदेश सरकार भनौँ या एआइपिसीले चाहिँ नीतिगत यो नीतिमा जानुस् है भन्ने किसिमको एउटा जनरल जानकारी पठाउनेतिर 763 वटामा गर्नुपर्छ कि जस्तो मलाई लाग्छ मान्यज्यू। एउटा चाहिँ एआइपिसीले सबै गाविसमा सबै राष्ट्रिय योजना आयोगका सदस्य डाक्टर कृष्ण प्रसाद ओलीले योजना आयोगले 2 लाख स्थानीय र 500 ठूला कमर्सियल स्तरका बायोग्यास स्थापना गर्ने लक्ष्य अघि सारेको बताउनुभयो। अघि प्राइभेट सेक्टरबाट पनि अलिकति ध्यान दिएको छैन कि के छैन सरकारले। सरकार भनेको चाहिँ एउटा इन्स्टिगेटर हो, नीतिगत रूपमा चाहिँ जस्तो हामीले चाहिँ 92 देखि अलिकति सुरु गरेर ल्याएका हौँ, यसलाई अलिकति स्केलमा स्केल अप गरेर ल्याएको भनेको। अब अहिले आइसकेपछि त यत्रो 2 खरब रुपियाँको बराबरको त एनुअल हाम्रो चाहिँ जो आउटपुट हुँदो रहेछ यो सेक्टरबाट भनेपछि यो त इकोनोमिकल्ली त कति शक्तिशाली भयो त। यसमा त कुनै चिज पनि खेर जाँदैन। त्यस कारणले गर्दाखेरि नेपाल सरकारको नीतिमा नै खास गरिकन सरकारको भनेको सेयर भनेको टोटल इकोनोमिक ग्रोथ र डेभलपमेन्टमा 29% र हाम्रो चाहिँ प्राइभेट सेक्टरमा हालसम्म नेपालका करिब 4,50,000 को हारीमा घरेलु बायोग्यास प्लान्टहरू चढान भइसकेको तथ्याङ्क सँगसँगै रहेको छ। समाचारमा फेरि छोटो विश्राम। We are Subisu Internet. Subisu Gig Fiber, exceeding expectation. Sony, एक कप चाय। आया
कस्तो स्मुथ कुन कार्पेट हो यो? हेरिटेज वर्ल्ड क्लास नेपाली कार्पेट हो यो। So nice, so smooth, beautiful. I love it. हेरिटेज कार्पेट, अन्तर्राष्ट्रिय स्तरको नेपाली कार्पेट। अब आर्थिक समाचार। आर्थिक समाचारको साथमा सुरक्षित निर्माणको लागि हाम्रो विश्वास राइनो डक्टिलिटी। नेपाल निर्यात परिषदले 5औं निर्यात दिवस मनाउने भएको छ। परिषदले यही पौष 22 गते 5औं निर्यात दिवस 2077 मनाउन थालेको हो। नेपाली वस्तुहरूको अन्तर्राष्ट्रिय बजारमा निर्यातका लागि प्रवर्धनको निमित्त प्रतिस्पर्धी बनाई निकासी अभिवृद्धि गर्न उद्योगी व्यवसायीहरूलाई प्रेरित गर्ने उद्देश्यले हरेक वर्ष निर्यात दिवस मनाउँदै आएको छ। अघि नै मैले भनिसकेँ, टिपिसीको सहकारी एवं नेपाल हस्तकला महासङ्घको सहयोगमा प्रत्येक वर्ष मनाउँदै आएको निर्यात दिवसलाई निरन्तरता प्रदान गरी निकासी व्यापारको सुधार राष्ट्रिय अर्थतन्त्रको मूल आधार, निकासी व्यापारको सुधार राष्ट्रिय अर्थतन्त्रको मूल आधार भन्ने नाराका साथ यसपटक 5औं निर्यात दिवस 2077 सदा झैं यस वर्ष पनि यही 2077 साल पौष 22 गते आयोजना गर्न लागि छ। निर्यात दिवसको अवसरमा कोभिड-19ले नेपाली निर्यातजन्य वस्तुहरूमा पुर्याएको असर, समस्या समाधानका उपायहरू लगायतको प्रवर्धनका लागि योगदान पुग्ने अपेक्षा गरिएको छ। प्रहरीले थानकोटबाट बरामद गरेको 1 करोड 47 लाख रुपियाँबारे थप अनुसन्धानको जिम्मा सम्पत्ति शुद्धिकरण विभागलाई दिएको छ। महानगरीय प्रहरीविद थानकोटले सोमबार बिहान 4:30 बजे एक निजी सवारी साधनबाट स्रोत नखुलेको 1.5 करोड रुपियाँ बरामद गरेको थियो। बरामद रकमबारे थप अनुसन्धान गर्न भन्दै काठमाडौँ प्रहरीले पक्राउ गरेका व्यक्ति र रकमलाई सम्पत्ति शुद्धिकरण विभागको जिम्मा लगाएको हो। प्रहरीले रकमसहित भारतीय नागरिक अमित कुमार गुप्ता र सवारी चालकलाई पक्राउ गरेको थियो। प्रहरीले रकम बरामद गरेकोमा हुन्डी वा अन्य कुनै अवैध क्रियाकलापबाट प्रयोग गर्नको लागि ल्याइएको हुन सक्ने आशंका गरिएको छ। यद्यपि विस्तृत अनुसन्धानपछि मात्रै खुल्ने प्रहरीले जनाएको छ। रकम कपिल वस्तुबाट ल्याइएको बताइएको छ। अब विश्व समाचार। चीनको बेजिङका हजारौं बासिन्दालाई कोरोनाको खोप लगाउन थालिएको छ। 2 दिनको अवधिमा 73,000 भन्दा बढी चिनियाले पहिलो डोज खोप लिएका छन्। खोप लिनेहरूमा सामुदायिक कार्यकर्ता र बस ड्राइभरहरू पनि रहेका छन्। स्वास्थ्य अधिकारीहरूले चिनिया फार्मास्युटिकल कम्पनी सिनोफार्मले विकास गरेको खोपलाई सशर्त स्वीकृति प्रदान गरिसकेको छ। खोप झण्डै 79% प्रभावकारी रहेको सिनोफार्मले जनाएको छ। बेजिङमा ठूलो संख्यामा मानिसहरू स्थानीय अस्पताल र सामुदायिक स्वास्थ्य केन्द्रमा खोप लगाउनको लागि भेला भएका छन्। अहिले चीनले भाइरसबाट सर्वाधिक जोखिममा रहेका समूहलाई पहिलो प्राथमिकतामा राखेर खोप दिन थालेको बताइएको छ। अब खेल समाचार। राष्ट्रिय खेलकुद विकास ऐन 2077 कार्यान्वयनमा ढिलाइ भएको भन्दै खेलकुद विकास सम्बन्ध निकायले आलोचना गर्न थालेका छन्। ऐन कार्यान्वयनका लागि नियमावली बन्ने क्रममा रहेका छन्। गठन हुनुपर्ने बोर्डले पनि पूर्णता पाएको छैन। बोर्ड गठन हुन नसक्दा ऐनले बोकेको मर्मलाई सम्बोधन गर्न पनि ढिलाइ भएको छ। त्यहाँ बनेका खेलकुदका समितिहरू छन्, तिनीहरूले अहिले तिनीहरूबार नै यो अलिकति विवादित छ के एकले अर्कोलाई नचिन्ने खालको हैन। अब स्वायत्त हिसाबले भनौँ न, ऐन प्रदेशको ऐनको हिसाबले प्रदेशको प्रमुख छ, अनि त्यसपछि अब यो केन्द्रको हिसाबले केन्द्रमा अब केन्द्रको ठुलो छ हैन, र समन्वयकारी भूमिका निर्वाह गर्ने चाहिँ त्यस्तो खालको चाहिँ ऐनहरू जारी नयाँ ऐन कार्यान्वयनको पहिलो खुड्किलोको रूपमा रहेको राखेप सदस्य सचिव चयन खुला प्रतिस्पर्धाबाट भइसकेको बताइएको छ। तर ऐनले बोकेको मर्म अनुसार अन्य काम कारबाही सञ्चालनमा कठिनाई र ढिलाइ भइरहेको छ। ऐनले 37 सदस्यीय बोर्ड भनेको छ, तर अझै 9 जना सदस्य नियुक्त हुन बाँकी रहेको छ।
समाचार सकियो। समाचारबाट बिदा लिनु पूर्व मुख्य समाचार फेरि एकपटक। यातायात व्यवस्था कार्यालय ललितपुरको चरम लापरवाहीले सेवाग्राही मर्कामा। घण्टौं लाइन बसेर पनि सेवा पाउन मुस्किल। पहुँचवालाकै कब्जामा यातायात कार्यालय। प्रधानमन्त्री बन्ने भई चुनाव जित्न प्रचण्डलाई गृहमन्त्री थापाको सुझाव। पार्टी अध्यक्ष बन्न कार्यकर्ताको मन जित्न आग्रह। प्रधानमन्त्री विरुद्धको षड्यन्त्रले संसद विघटन भएको दावी। मेची नगरपालिकाले सपिङ कम्प्लेक्स बनाउन थालेपछि सुकुम्बासीको बिचल्ली। सुकुम्बासी व्यवस्थापन बिना व्यापारिक महल बनाइँदै जनता आवासबाट समस्या समाधान हुने नगरको भनाई। गृहमन्त्री थापा प्रधानमन्त्रीको क्षति गएको पूर्व पर्यटन मन्त्री भट्टराईको आरोप। प्रतिगमनपछि लाग्नु दुःखद भएको भनाई। प्रधानमन्त्रीलाई अभिव्यक्ति सच्याउन नेता झाँक्रीको सुझाव। र राष्ट्रिय खेलकुद विकास ऐन 2077 कार्यान्वयनमा ढिलाइ। राष्ट्रिय खेलकुद विकास बोर्ड गठन समेत अधुरै। 3 तहका सरकारबीच क्षेत्राधिकार पनि अन्योल। हामीलाई टिभी टुडे नेपाल एप्स डाउनलोड गरी विश्वभर प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै www.tvtoday.news.com मा गई हेर्न र पढ्न सक्नुहुनेछ भने फेसबुक, युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। विकास निर्माण र जनसरोकारका विषयमा हाम्रो आवाज जारी छ। अहिलेलाई सम्पूर्ण समाचार युनिटका साथ म राजेन्द्र भट्ट पनि बिदा चाहन्छु। टिभी टुडे एसडी हेर्दै गर्नुहोला। नमस्कार।